हरि ओम। स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। शांताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम। चतुर्मास भागवत कथा श्रीमद् भागवत महापुराण श्रवण गर्दै आउने क्रममा आज पनि तपाई हामी आजको नयाँ भाग 80 भागमा उपस्थित भइसकेका छौं। हो प्यारा भक्त भागवतहरू, सर्वप्रथम सम्पूर्ण भगवानका भक्त सज्जनवृन्दहरूमा म टिका पौडेलको तर्फबाट जय श्री हरि, जय श्री राधे, जय श्री कृष्ण भन्न चाहन्छु। सबैको दिन मङ्गलमय बनोस्, सुखमय बनोस्, आनन्दमय बनोस्, भगवानको कृपा सदा सर्वदा रहिरहोस्, यही कामना हामीले गरिराखेका छौं र गरिरहन्छौं। अब आजको कथा प्रसङ्गमा हामी अगाडि बढ्दैछौं। नन्द बाबालाई ब्राह्मण देवता आदिले आशीर्वाद दिनुभयो। नन्द बाबा 90 वर्षको भइसक्नु भएको छ। यता यशोदा माता लगभग 80 वर्षकी भइसक्नु भएको छ। अब हेर्नुहोस् त, अब ब्राह्मण देवताहरूले आशीर्वाद दिनुभयो कि कस्तो आशीर्वाद? पुत्रवान भव। नन्द बाबाले यस्तो पनि हुन सक्छ र मेरो उमेर त बितिसक्यो, यस्तो पनि हुन्छ। यसरी भनिसकेपछि सन्त ब्राह्मण देवता आदिले भन्नुभयो भगवानको कृपा हो, अझै पनि तपाईँ तगडा हुनुहुन्छ र यशोदा माता पनि तगडा हुनुहुन्छ, त्यसैले यसमा के फरक पर्छ? अवश्य पनि हामीले आशीर्वाद दिइहाल्यौँ। ल अब जबसम्म तपाईँको सन्तान हुँदैन तबसम्म हामी तपाईँको घरमा डेरा जमाएर बस्यौँ। अब सन्तान जो गोपाल मन्त्र रहेको छ, यो मन्त्रको अब जप हामी पनि गर्नेछौँ तपाईँको कल्याणका लागि, र तपाईँ पनि सन्तान गोपाल मन्त्रको जप गर्न थाल्नुहोस्। झोलीमाला हातमा थपाइदिनु भयो। अब यता नन्द बाबाले भोजन तयारी गर्न लगाउनु भयो। ल ठिकै छ, आजदेखि ब्राह्मण देवताहरू मेरै घरमा रहनुहुन्छ। अब आजदेखि ब्राह्मण भोजन सुरुवात हुन्छ यहाँ मेरो घरमा। चकाचक भोजन ब्राह्मणहरूले खान पाउनु पर्दछ। सबैलाई अराउनु भयो नन्द बाबाले। र अब यहाँनिर चकाचक भण्डाराका लागि 9 लाख गाई आदिको दुधको खीर पकाउनका लागि, मालपुवा आदि पकाउनका लागि अब यहाँ सबैलाई अराइसकेपछि सबैले तयारी गर्न थाले। दहीको भण्डार जुटाउन थाले। साधु सन्त आदि भजन गाइराख्नु भएको छ अनि आफूले भोजन गरिराख्नु भएको छ। यहाँ ब्राह्मण भोजन भइरहेको छ। अब हेर्नुहोस्, र कीर्तन गर्दै ब्राह्मण देवताहरूले आशीर्वाद दिइराख्नु भएको छ। अब आशीर्वादको चमत्कार के भयो त प्यारा भक्त भागवतहरू? अब हुन पनि यशोदा माताले गर्भधारण गर्नुभयो। अब जब समय पुरा भयो, नन्द बाबालाई त अब अझै पनि संशय छ। उमेर अलिकति ढल्किसकेको छ, सन्तान सही हुने हो कि होइन, समस्या पर्छ कि स्वास्थ्यमा, विभिन्न उहाँलाई चिन्ता छ। र पनि अलिक पर बसेर उहाँले माला जपिराख्नु भएको थियो। यता अब यशोदा रानीलाई, यशोदा मातालाई व्यथा लाग्यो। प्रसुति गृहमा लगेर राखियो। त्यहाँनिर केही यसो स्याहार सुसार गर्नका लागि व्यक्तिहरू पनि खटाइयो। त्यहाँनिर केही महिलाहरू खटाइयो। तर रातिको समयमा सबै सुते, सबै निदाए। हेर्नुहोस् है, यहाँ योगमायाको कृपा थियो। त्यही समयमा वसुदेवजीले पनि यता आफ्नो पुत्र बोकेर लिएर जानुभएको थियो। र त्यहाँनिर योगमाया पुत्रीको रूपमा, यानि कि यहाँनिर छोरीको रूपमा, कन्याको रूपमा प्रकट हुनुभएको थियो। अब तिनै कन्यालाई जो वसुदेवजी हुनुहुन्छ, वसुदेवजीले लिएर आउनु भएको थियो। त्यहाँनिर आफ्नो छोरालाई राखिदिएर प्रसुति गृहमा। सबैलाई थाहै छैन, सबै निन्द्रामा मस्त। यशोदा मातालाई पनि केही पीर व्यथा आइया आथो केही पनि छैन। हेर्नुहोस् है, भगवानको कृपा, योगमायाको कृपा। योगमायाले सबैलाई लट्ठ बनाइदिनु भयो। बिहान उठेर उहाँ बिउजिनु भयो। बिहान आँखा खोल्दाखेरि त आफूलाई अलिकति शरीर अप्ठ्यारो भए जस्तो लाग्यो। यसो हेर्दाखेरि त आफ्नो छेउमा एउटा छोरो नाचिरहेको छ, यानि कि हात खुट्टा चलाइरहेको छ। एउटा बच्चाले
ओहो उहाँले यसो विचार गर्नुभयो, आफूलाई निहाल्नु भयो, ला मलाई त व्यथा लागेछ, कतिखेर सन्तान जन्मियो यो पनि थाहा छैन। सबैले थाहा पाए। अब यहाँ गोप गोपिनीहरू लेहङ्गा आदि लगाएर बधाई दिनका लागि, अब नन्द बाबालाई सुनाउनका लागि हतार हतार अगाडि बढे। अरे नन्द बाबा, अरे नन्द बाबा, अरे नन्द बाबा, हजुरलाई बधाई छ, बधाई छ, बधाई छ। नन्द बाबाले भन्नुभयो, के को बधाई, कस्तो भयो, के भयो, त तपाईँको त छोरो भयो भन्ने बित्तिकै नन्द बाबा त अब नाच्न थाल्नुभयो। हेर्नुहोस् है प्यारो भक्त भागवतहरू, हो 90 वर्षको उमेरका बुढा मान्छे अब यहाँ 16 वर्षको केटा मान्छे जस्तो ठिटो जस्तो उहाँ त नाच्न थाल्नु भएछ भक्तवत्सल भगवानको। ल हेर्नुहोस् है प्यारो भक्त भागवतहरू, त अब यो समयमा नन्द बाबाले आफ्नी बहिनी सुनन्दालाई लिन पठाउनु भयो। अब यसो स्याहार गर्ने मान्छे चाहियो नि। हतार हतार दौडिएर सुनन्दा पनि आउनुभयो र सुनन्दा पनि आउनुभयो। अब यहाँनिर फुपू पनि आउनुभयो नि, हेर्नुहोस् है भगवानको। अब ल अब खुसीले सुनन्दाजी पनि नाच्न थाल्नुभयो। ल हेर्नुहोस् है प्यारो भक्त भागवतहरू, ल अब नाच्न थाल्नुभयो सबै। अब यहाँनिर माहौल एकदम राम्रो भएको छ प्यारो भक्त भागवतहरू। पहिलादेखि नै माइतमा आएर भाउजूको सेवा गर्न अब लाग्न थालिन् सुनन्दा पनि। आज कतिखेर को आयो को गयो कसैलाई केही थाहा छैन। बल्ल बल्ल 90 वर्षको उमेरमा सन्तान घरमा भएको छ। यो पनि ब्राह्मण देवताहरूको आशीर्वाद र ब्राह्मण आदिले सन्तान गोपाल मन्त्रको जपको यो के हो, प्रभाव हो प्यारो भक्त भागवतहरू। अब सबैले हेर्नुहोस् यहाँनिर अब के कहाँ के भइरहेको छ। अब यतापट्टि त सबै मस्त थिए नि त, अगाडि जुन हामीले कथा सुन्यौँ। हेर्नुहोस् प्यारो भक्त भागवतहरू, अब यहाँनिर कोही व्यक्तिहरूले के बधाई दिइराखेका छन्, कोही व्यक्तिहरूले के बधाई दिइराखेका छन् प्यारो भक्त भागवतहरू। अब यता हेर्नुहोस् यस्तो माहौल छाएको छ कि यस्तो माहौल अब त्यसको कल्पना पनि गर्न सकिन्न। अब यशोदा माताले निन्द्राबाट उठेर हेर्दाखेरि त आफ्नो अगाडि यस्तो बालक देखिन् कि यस्तो प्रभाववाला, यस्तो स्वभाववाला, खुसीले गदगद उहाँ पनि हुनुभएको छ। र अब सारा ग्वालवालहरू पनि खुसीले मस्त भएका छन्, नाचेका छन्, झुमेका छन्। सुनन्दाजीले आएर भन्नुभयो, म पछि अवश्य पनि आफूले सकेको केही कार्य अवश्य पनि गर्नेछु। अहिलेदेखि आफ्नो भाउजूको सेवामा उहाँ लागिसकेकी छिन् प्यारो भक्त भागवतहरू। अब आफूले पनि अहिलेसम्म जे थियो राम्रा राम्रा गहना कपडाहरू जति पनि थिए, ब्रजवासी आदिका जति पनि थिए, महिला आदिका सबैले लगाएर सबैजना बधाई दिन आइरहेका छन्। यस्तो माहौल छाएको छ प्यारो भक्त भागवतहरू। सुनन्दाजीलाई पनि यता नन्द बाबाले हार दिनुभएको छ, उपहार दिनुभएको छ प्यारो भक्त भागवतहरू। अब यहाँनिर हेर्नुहोस् प्यारो भक्त भागवतहरू, ब्राह्मण आदिले पनि अब भने, ए नन्द बाबा देख्नुभयो त सन्तान गोपाल मन्त्रको प्रभाव कति रहेको छ, देख्नुभयो त। ओहो नन्द बाबाले पनि भन्नुभयो, ओहो म पनि छक्क परेँ। ल अब अरू पण्डितहरूलाई पनि बोलाऊँ। आहु यवि प्राण वेद ज्ञान सन्ता स्नातः सुचिर अलङ्कृतः। अब अरूलाई बोलाएर जात कर्मादि संस्कार गराउनु पर्दछ। अरू ब्राह्मणहरूलाई पनि बोलाइयो। ब्राह्मणहरूले भने नन्द बाबा नुहाएर आउनुहोस्। नन्द बाबा यमुनामा गएर 108 डुबुल्की लगाएर तुरुन्त आउनुभयो, नुहाएर आउनुभयो। ब्राह्मणहरूले भने छिटो नयाँ कपडा लगाउनुहोस्। नन्द बाबाले भित्र गएर पसेर उहाँले कपडा लगाउन सुरुवात गर्नुभयो। एक बालकले भनेछन् त्यो समयमा, मजाले सजिनुहोस् है बाबाजी, मजाले सजिनुपर्छ। नन्द बाबाले भन्नुभयो, अरे छोरा 90 वर्षको उमेर भइसक्यो, आजसम्म सजिन धजिन आएको छैन, अब कसरी सजिने। एकजना त्यहाँ बालकले भनेछन्, बाबा सजिएर त हेर्नु कस्तो देखिनुहुन्छ त। नन्द बाबाले अब सजिन थाल्नुभयो। ठिक छ भनेर उहाँले राम्रा राम्रा कपडाहरू लगाउन थाल्नुभयो। बढिया रेशमी धोती आदि पहिरिन लाग्नुभयो। र अरू त्यहाँ बालकहरूले पनि पहिराइदिए, अरू जति पनि थिए नि वयस्क युवकहरूले पहिराइदिए, सजियाइदिए। ओहो बगलबन्दी लगाउनु भएको छ, बाबाले टाउकोमा पगडी बाँध्नु भएको छ, निधारमा चन्दन लगाउनु भएको छ, मोटो मोटो गाजल आँखामा लगाउनु भएको छ, जुगामा इत्तर लगाउनु भयो। हेर्नुहोस् प्यारो भक्त भागवतहरू, मुखमा पान च्यापेर हेर्नुहोस् प्यारो भक्त भागवतहरू, गलामा माला लगाएर ऐनामा यसो
अनुहार हेर्नु भएको त बाबा छक्क पर्नुभयो। ल म कसरी यस्तो भएँ, कसरी सजिएँ? नन्द बाबा अब घरि पगडी सम्हाल्नुहुन्छ, घरि के गर्दै हाँस्दै हाँस्दै उहाँ त खुसी हुनुहुन्छ नि। प्यारो भक्त भागवतहरू हेर्नुहोस्, अब बोल्नुभयो, साँच्ची भन आज म कस्तो देखिएको छु? सबै छोराहरूले भने त्यहाँनिर उपस्थित भएकाले, ओहो बाबा आज त तपाईँ साँच्चै राम्रो देखिनु भएको छ, आज तपाईँको हामीलाई लाग्दैछ विवाह हुँदैछ जस्तो हामीले देखेका छौँ। अब कसले भन्छ कि तपाईँलाई 90 वर्षको व्यक्ति भनेर? स्नातः सुचिर अलङ्कृत, नुहाएर पवित्र सुसज्जित भएर नन्द बाबा अत्यन्त सुन्दर देखिनुभयो। अब ब्राह्मणहरूले जात कर्म संस्कार गराउन लागे। बाबा अब बस्नुहोस्, मन्त्र पढ्दै ब्राह्मणले भने भगवानमा अक्षता चढाउनुहोस्। अब हेर्नुहोस् है नन्द बाबाले के सोचिराख्नु भएको छ। अक्षता चढाउनुहोस् भन्नुभएको हो ब्राह्मण देवताहरूले, बाबाले त चिनी चढाउँदै हुनुहुन्छ। ल हेर्नुहोस् है, ब्राह्मण देवताले हात जोड्नु भन्दै हुनुहुन्छ। यहाँ ब्राह्मण देवताले फुलेर हात जोड्नु भनेको यता अक्षता लिएर हात जोड्नुहुन्छ, चिनी चढाउनु भनेको उता अक्षता चढाउनुहुन्छ, अक्षता चढाउनु भनेको चिनी चढाउनुहुन्छ। होस् नै छैन, सावधान भएर अक्षता चढाउनुहोस्। ब्राह्मण देवताहरूले यसरी फेरि भन्नुभयो। फेरि मन्त्र पढेर ब्राह्मणले बाबा उनी नन्द बाबालाई पूजा गर्नका लागि आग्रह गर्नुभयो। भगवानमा जल चढाउनुहोस् भनेको फेरि दुध चढाउनुहुन्छ। होस् नै छैन, हेर्नुहोस् है, खुसीले नि यो अरू केही पनि होइन, खुसीले खालि उता आफ्नो छोरालाई सम्झिएको छ, खालि छोरालाई सम्झिएको छ, अब भर्खर जन्मिएको। ल अब ब्राह्मणहरूलाई अलिकति रिस उठ्यो। ब्राह्मणहरूले रिसाएर भने, ए बाबा तपाईँको मन कहाँ छ? हामी के भन्दैछौँ, हजुर के गर्दै हुनुहुन्छ? नन्द बाबाले हात जोडेर भन्नुभयो, हे महाराज नरिसाउनु होला, मेरो मन त छोरामा गएको छ, छोरातिर भागेको भागै छ, कहाँबाट पूजा हुन्छ त? त्यही भएर जबसम्म छोराको अनुहार देख्दिनँ नि तबसम्म पूजापाठमा ध्यान लाग्दैन। छोराको अनुहार त देख्नु पर्यो नि मैले। अब जातक कर्म संस्कार अब गर्दैछौँ, अब छोराको अनुहार देख्नुहुन्छ, बिस्तारै हजुर चुप लागेर पूजा गर्नुहोस्। ब्राह्मण देवताहरूले यसरी भन्नुभयो। सबै ब्राह्मणहरूले हाँस्दै भने, ठिक छ, हेरेर आउनु अघि कर्म गरौँला न, केही न केही कर्म त गर्नु पर्यो। कारयामास विधिवत पितृदेवार्चनम तथा। अब नन्द बाबा आएर हातमा जल लिएर 2 लाख गाईहरूको दान गर्नुभयो, सङ्कल्प गर्नुभयो। अन्न को 7वटा पर्वत बनाउनु भएछ उहाँले र त्यो ब्राह्मणहरूलाई दान दिनुभयो। धेनु नाम नियुते प्रादात विप्रेभ्य समलङ्कृते तिलाद्रिन सप्त रत्नौघ सात कौम्भारावृतान। यहाँनिर यसरी भनिएको छ प्यारा भक्त भागवतहरू कि यहाँनिर 7वटा पर्वत बनाउनु भयो अरे अन्नको, उहाँले नि यसरी यहाँनिर बताइएको छ। कौम्बाम्बरा वृतान भनिएको छ। सप्त रत्न हो, यहाँ रत्नहरूको पनि उहाँले दान गर्नुभयो। सूचना जतिलाई पनि मिलेको थियो ब्राह्मणहरू आउनुभयो र सबैले दान लिनुभयो। गोपी ग्वालहरू पनि सुन्दर सुन्दर श्रृङ्गार गरेर दगुर्दै आए, यशोदा मातालाई बधाई दिन आए। हेर्नुहोस् प्यारो भक्त भागवतहरू, अब ग्वाला पनि पगडी बाँधेर आए, खुब दही माखन मिश्रीको मड्का लिएर नन्द बाबालाई बधाई दिन आए। हेर्नुहोस् प्यारो भक्त भागवतहरू, सबैले भने छिटो छोराको अनुहार हेरौँ न, छिटो छोराको अनुहार हेरौँ। नन्द बाबाले भन्नुभयो, 1 घण्टादेखि म पनि यसकै पर्खाइमा छु, अहिलेसम्म मैले त हेर्न पाएको छैन, तपाईँहरू एकछिन धैर्यवान हुनुहोस्। नन्द बाबाले यसरी भन्नुभएछ। गोपीहरू भन्दछन्, बाबा पछि आउनु, जब मैले अनुहार देखेको छैन त कसरी देखाउँ? गोपीहरूले भन्दैछन् फेरि। हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, ल अब नन्द बाबाले तब ग्वालिनहरूले भने, अब यहाँ बाबा जब छोराको पहिला अनुहार हेर्न जाँदा नाच्दै जानुपर्छ। छोराको अनुहार हेर्न जाँदा त नाच्दै जानु पर्यो नि, त्यतिकै जान पाइन्छ त? अब नन्द बाबाले यहाँ हेर्नुहोस् के गर्दै हुनुहुन्छ। नन्द बाबाले नाच्नु पर्छ सोध्नुभयो सबैलाई। सबैले भने, बाबा कहाँ ननाची हुन्छ, छोराको अनुहार हेर्नु छ, नाच्नु पर्यो, अझै खुसी हुनु पर्यो। त नाच्नु पर्दछ भनिसकेपछि नन्द बाबाले भन्नुभयो, हरे शिव, आजसम्म त हामीले कहिले पनि नाचेका छैनौँ, यत्रो उमेर भइसक्यो, कसरी नाच्ने? सबैले अनुहार देख्नु छ भने नाच्नै पर्छ। गोपिनीहरू सबैले यसरी भने। त एक हातमा कम्मर, त एउटा हातमा चाहिँ एउटा हात चाहिँ कम्मरमा अनि एक हात टाउकोमा राखेर खुब ठुम्का लगाउन थाल्नुभयो। अब नन्द बाबा नाच्न थाल्नुभयो। नन्द बाबालाई चारैतर्फबाट घेरेर ग्वालहरू नाच्न लागे अनि नन्द बाबालाई पनि नचाउन लागे। यतिकैमा नन्द बाबाले साथी, कोही पनि एउटा साथी रहेछ, साथीले आएर दहीको मड्का शिरमा ल्याएर
उसले फोरेर दही लगाइदियो, गतत खन्याइदियो। हेर्नुहोस् प्यारो भक्त भागवतहरू, सबै दहीमा नन्द बाबाको शिर लतपत भयो। ल हेर्नुहोस् है प्यारो भक्त भागवतहरू, नन्द बाबा आफ्नो अनुहार पुस्दै नन्द बाबाले भन्न लाग्नु हो, यत्रो मेहनतले गरेको श्रृङ्गार सबै गयो, के गर्नुभएको यो सबै? सबै ताली बजाउँदै त्यो समयमा हाँस्न थाले। बाबा दहीमा नै अनुहार पहिलोचोटि अब ननुहाइकन छोराको हेर्न पाइन्छ? दहीमा अनुहार नहुनु पर्यो नि, अनुहार दहीले नहुनु पर्यो, अनि पो छोराको अनुहार हेर्नु पर्दछ त। यसरी सबैले भनेर जिस्काउन थाले। हेर्नुहोस् है नन्द बाबालाई, ओहो त्यसो भए त अब साह्रै राम्रो काम गर्नुभएछ तपाईँहरूले, दहीले पनि नहुनु पर्थ्यो। ल ठिक छ, मैले दहीले पनि नआएँ, त्यो पनि अब त हेरौँ। हेर्नुहोस् है प्यारो भक्त भागवतहरू, दधी क्षीर कृताम्बुभिः, दूध दहीले नन्द भवन अब भरिन थाले। हेर्नुहोस् प्यारो भक्त भागवतहरू, यस्तो लाग्दैछ कि मानु नन्द भवन क्षीर सागर बनेको छ। क्षीरसाई नारायण आज श्री कृष्णको रूपमा नन्द भवनको क्षीर सागरमा विहार गर्दै हुनुहुन्छ। आज त्यस्तो लागिरहेको छ। सबै गोपी ग्वाल अत्यन्त भावपूर्वक भगवानलाई कोक्रामा लगाएर हल्लाउँदैछन्, मङ्गलमय गीत गाउन लागे। हेर्नुहोस् प्यारो भक्त भागवतहरू, सुत मागध बन्दीजनहरूले विशाल समूहको निर्माण गरेर अब भवनमा आए र नन्द बाबाले सबैलाई स्वागत गर्नुभयो। खानेकुराहरू पनि दिनुभयो, अन्न आदि वस्त्र पनि दिनुभयो। गरिब दिनदुखी आदिलाई पनि बाँड्न थाल्नुभयो, नाच्न लाग्न थाल्नुभयो, गाउन लाग्न थाल्नुभयो। हेर्नुहोस् धेनु नाम नियुते प्रादात विप्रेभ्य समलङ्कृते, यसरी यहाँनिर भनिएको छ। श्री शुक्राचार्यजीले अगाडि गएर भन्दै हुनुहुन्छ, नन्द महोत्सवको 18 श्लोकमा यति राम्रो व्याख्या गरिएको छ प्यारो भक्त भागवतहरू। अब त्यहाँनिर यहाँ भनेर साध्य नै छैन, यतिमै यस्तो लाग्छ कि 18,000 श्लोकको आनन्द यही नन्द महोत्सवमा छ। श्री सुखदेवजीले भन्नुहुन्छ, हे परीक्षित, नन्द भवनमा बालकको जन्म होइन, मानु मूर्तिमान आनन्द नै बाल रूपमा प्रकट भएको हो, यस्तो लागिरहेको छ। अब सबैभन्दा पहिला विद्वान वेदपाठी ब्राह्मणहरूलाई बोलाएर नन्द बाबाले स्वस्ति वाचन जातकर्म संस्कार आदि सबै विधिवत सम्पन्न गराउनु भयो। 2 लाख गाई र अन्नको 7वटा विशाल पर्वत बनाएर ब्राह्मणहरूलाई दान दिनुभयो। यो हामीले अघि नै श्रवण गरिसकेका छौँ। अनि आशिष पनि प्राप्त गर्नुभयो। गोपी ग्वाल 84 कोज ब्रज प्रदेशदेखि सबै दौडिँदै आएका छन्, आशीर्वाद दिँदैछन्। त हेर्नुहोस्, आशिषा प्रयुञ्जाना श्रीरम पाहिति बालके, यशोदा मालाई पनि गोपीहरूले भने, मैया तिम्रो छोराले 1000 वर्षसम्म हामी ब्रजवासीहरूको रक्षा गरिरहन्, 100 वर्ष 100 वर्षसम्म बाँचिरहन्। ग्वाल बाल एक अर्कामा दही आदिले वर्षा गर्दैछन्। अझै पनि नन्द भवन क्षीर सागर जस्तो दृष्टिगोचर अझै भइराखेको छ। उदार मन भएर नन्द बाबा जेमा हात पर्छ त्यही बाँड्दै हुनुहुन्छ। नन्दो महामनास्तेभ्यो वासोलङ्कार गोधनम सुत मागध बन्दीभ्यो एन्यो विद्योपजीविनः। नन्द बाबाको मन आज यति विशाल भएको छ प्यारा भक्त भागवतहरू कि आज छोराको जन्मोत्सवमा आफ्नो सर्वस्व लुटाउँदै हुनुहुन्छ। माग्ने जतिलाई सन्तुष्ट बनाउँदै हुनुहुन्छ, सबैलाई सन्तुष्ट बनाउँदै हुनुहुन्छ। रत्न आभूषण आदि दिइराख्नु भएको छ। बाटामा जाँदा जति पनि लगेका व्यक्तिहरू छन्, ती लगेका व्यक्तिहरूले कुरा गर्दछन्, अरे आज त हामीले पाउनेसम्म पायौँ, तैँले के ल्याइस् भनेर अर्कोले सोद्धछ, अर्कोले सोद्धछ के ल्याइस् भन्दछ। मैले त यो ल्याएँ, चाँदी ल्याएँ, चाँदीको भाँडो भन्छ, अर्कोले सुनको भाँडो भन्छ, अर्कोले मैले त यी के भेटाएँ भन्छ। हेर्नुहोस्, एक आपसमा यसरी खुसी हुँदै चर्चा गर्दै जति व्यक्तिहरूले उपहार पाएका छन् तिनीहरू बाटामा जाँदै थिए। प्यारा भक्त भागवतहरू, सुनको बर्तन तँलाई कहाँ मिल्यो भनेर अर्कोले सोध्छ, मलाई त 5 नम्बरको ढोकामा मिल्यो भनेर भन्छ। हतार हतार फेरि त्यो पनि सुनको भाँडो पाइन्छ कि भनेर सुनको बर्तन बाँड्दै गरेको जुन 5 नम्बरको ढोकातिर जान थाल्दछ। राम राम राम, म त 2 नम्बरदेखि नै फर्किएर आएँ। उसले चाँदीको बर्तन बाटोमै फालेर फेरि सुनको बर्तन लिन दौडिन्छ। हेर्नुहोस्, त्यहाँ पाउनेहरूमा पनि होडबाजी भइरहेको छ। कस्तो उल्लासमय वातावरण बनिराखेको छ। अब अर्कोले बोल्दछ, तँ पनि मूर्ख रहेछस्, तँ सुनको बर्तनको लागि गइछस्। हेर, मैले त हिराको औँठी पाएँ। फेरि त्यो सुनको बर्तन फाल्छ, फेरि हिराको औँठी लिनका लागि अर्को दरवाजातिर, 1 नम्बर दरवाजातिर अर्को व्यक्ति जान्छ। राम राम, त्यो सुनको बर्तन फालेर हिरा लिन दौडियो। हेर्नुहोस्, अर्को व्यक्ति यसरी ठाउँमा दिव्य वस्त्र आभूषण अलङ्कार आदिमा ब्रजवासीहरू यसरी यस्तो लाग्दै थिए कि जस्तो भगवती लक्ष्मी आफ्नो प्रियतमको जन्मोत्सवमा उनी रमाइराखेकी छिन्।
रमा क्रीडा म भुन नृपः। मानौ भगवती श्री स्वयं नृत्य गर्दै हुनुहुन्छ। रोहिणी मैया पनि प्रोतसित भर्त्रका यानी कि उहाँ पनि आज एकदम प्रसन्न भइराख्नु भएको छ। आज सबै भुलेर भगवान यहाँ भाव नृत्य गर्दैछन्। रोहिणी च महाभागा नन्द गोपाभिनन्दिता व्यचरत दिव्य वासस्रक कण्ठाभरण भूषिता। हेर्नुहोस् सबै उत्कण्ठित भइरहेका छन्। आज नन्द बाबाको आगमनमा मानौ चारैतिरबाट आनन्दको बाढ आएको छ। तर अचानक नन्द बाबालाई स्मरण आयो। अब आज के स्मरण आयो भन्दा हामी जो प्रतिवर्ष जहिले पनि कंसलाई कर दिने गर्दथ्यौं त्यो कर दिने तारिख त बितिसकेछ। ला केमा बितो? छोराको उत्सवमा। छोराको उत्सव मनाउँदै टाइम त बितिसक्यो। समयमा कंसलाई पुर्याएन कर भने त फेरि विभिन्न उपद्रवहरू मचाउँछन्। यहाँ आएर तुरुन्त ग्वालाहरूलाई बटुल्नु भयो र गोकुलको चाहिँ रक्षाका लागि सुम्पिनुपर्ने जुन कर थियो त्यो सुम्पिनका लागि अब मथुरातिर प्रस्थान गर्नुभयो। गोपान गोकुल रक्षायाम निरूप्य मथुराम गतः नन्दः कंसस्य वार्षिक्यम करम दातुम कुरुद्वः। बिर्सिनु भएछ नि त। हेर्नुहोस् त छोरा बल्ल बल्ल प्राप्त भएको। ओहो कति उहाँलाई खुसी भयो। नन्द बाबाले मथुरा पुगेर कंसलाई कर दिनुभयो। त्यस पछाडि कर दिँदै गरेको वसुदेवजीले देख्नु भएछ नि। त्यो समयमा आफ्नो छोरालाई उहाँ पुर्याएर आएको छु, कस्तो छ छोरोको हाल यसो बुझ्नु पनि पर्यो नि। वसुदेवजीले देख्नु भएछ र परबाट इसारा गर्नुभयो। नन्द बाबा जानुभयो वसुदेव भाइको ठाउँमा छेउमा जानुभयो। वसुदेव र नन्द बाबा एक आपसमा यहाँ सोधखोज गर्न लाग्नुभयो। कस्तो छ खबर, कस्तो छ, के छ? नन्द बाबा भन्नुहुन्छ अहो ते देवकी पुत्रः कंसेन बहवो हतः एका वासिष्ठा विरजा कन्या सापि दिवंगतः। नन्द बाबाले भन्नुभयो अरे हेर्नुहोस् वसुदेवजी तपाईलाई त कंसले साह्रै सताए, 6 जना छोराको मृत्यु गराए। तर पनि तपाईँ धैर्यवान हुनुहुन्छ। अब हेर्नुहोस् वसुदेवजीको हृदय कस्तो छ। नन्द बाबाले यसरी भन्नुभयो। हृदयमा पुत्रको वियोग छ तर पनि नन्द बाबाको आनन्दको चर्चा यहाँनिर गर्न लाग्नुभयो वसुदेवजीले। ओहो तपाईँ त खुसी हुनुहुन्छ। ठिकै छ, म त जस्तो जे छु ठिकै छु। हजुर खुसी हुनुहुन्छ होला नि। अब हेर्नुहोस् यहाँ मित्र यस्तो हुनुपर्दछ कि आफ्नो दुःख पहाड जत्रो भए पनि मित्रलाई लुकाएर मित्रको दुःखलाई कण बराबरको देखाउनु पर्दछ। हेर्नुहोस् आफ्नो दुःखलाई लुकाएर मित्रको दुःखलाई सानो बनाएर उसको सुखलाई ठुलो बनाउनु पर्दछ। मित्रको दुःख कण जस्तो भए पहाड जस्तो मानेर त्यसको समाधान गर्नुपर्दछ। वसुदेवजीलाई त छोराको चिन्ता छ। त्यसैले तुरुन्त बोल्नुभयो बाबा म त ज्योतिषको पण्डित हुँ नि, मैले त ज्योतिष शास्त्र जानेको छु नि र मेरो ज्योतिष विद्याले भन्दैछ आजकल तपाईको ग्रह ठिक चल्दै छैन है। तपाईको ग्रहले भन्दैछ कि गोकुलमा अब ठुलो उत्पात हुनेवाला छ। किनभने वसुदेवजीलाई त थाहा छ कि कंसले मिटिङ बसाइसकेको छ। अहिले जन्मेका सबै बालबालिकाहरूलाई मार भनेर पठाइसकेको छ। त्यसैले अब भर्खर मैले उहाँ बालक पुर्याएर आएको छु। नन्द बाबा यहाँ अलमल्ली राख्नु भयो भने त उहाँ फेरि समस्या आउला। यो भनेर अब यता वसुदेवजीले नन्द बाबालाई भनिदिनु भयो यसरी। त्यसैले तपाईँ छिटो छिटो यताउता नघुमिकन छिटो गइहाल्नुहोस्। निहस्ते अम्बौतीथम सन्त्युत पाताश्च गोकुले। जब गोकुलको उत्पातको कुरा सुन्नुभयो नन्द बाबाले धड्कन तेज भयो। अरे वसुदेवजी यस्तो हुन्छ र? हुन्छ नि। ल तपाईँ छिटो छिटो गइहाल्नुहोस्। त अब यहाँ नन्द बाबालाई चिन्ता भयो। हे नारायण मेरो छोराको रक्षा गर्नुहोस् भन्दै भन्दै अब बाटामा भगवान श्री हरि नारायणको नाम जप्दै जप्दै अब उहाँ फेरि गोकुलतर्फ फर्किनु भयो। नन्दः पतिः वचः सौरेर नमृषेति विचिन्तयन् हरिम जगाम शरणमुत्पातागम शङ्कितः। बाटामा नन्द बाबा सम्झिँदै जाँदै हुनुहुन्छ कि यहाँनिर सम्झिँदै जाँदै हुनुहुन्छ हे प्रभु मेरो छोराको रक्षा गरिदिनुहोस्। कि वसुदेवजीले पक्कै पनि झुट बोल्नु भएको छैन। वसुदेवजी कहिले पनि झुट बोल्नुहुन्न। यहाँनिर जो नन्द बाबा हुनुहुन्छ नन्द बाबालाई पनि यही लागिरहेको छ। अब यहाँनिर कस्तो उत्पात होला त, के होला त? हे नारायण मेरो छोराको रक्षा गर्नुहोस् भजन गर्दै गर्दै नन्द बाबा जाँदै हुनुहुन्छ। अब पुग्नुभन्दा पहिला हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, नन्द बाबा पुग्नुभन्दा पहिला
कृष्ण भगवान की सानीमा पुगिन् को पुतना कंसेन प्रहिता घोरा पुतना बालघातिनी शिशुंसार निघ्नन्ति पुरा ग्राम प्रजादिषु। अब यहाँ हेर्नुहोस्, शिशुंसार निघ्नन्ति पुरा ग्राम ब्रजादिषु यसरी भनिएको छ कि नगर गाउँ आदिमा भ्रमण गर्दै गर्दै बालघातिनी पुतना बडा दिव्य सौन्दर्य भनेर हेर्नुहोस् है। पुतनाले अब खोज्दै खोज्दै नि कहाँ कहाँ भर्खर जन्मेका छन् बच्चाहरू मार्दै मार्दै अब गोकुलमा प्रवेश गरिसकी पुतना उता। सुखदेवजीले भन्दै हुनुहुन्छ, परीक्षित यस्ती लाग्दै थिए कि पुतना भगवती पो नारायणको दर्शन गर्न ब्रजमा आएकी हुन्। पुतनाले आफ्नो भेष बदलिन्। हेर्नुहोस्, राक्षसीलाई छोडेर अब दिव्य यहाँनिर सुन्दरी बनी पुतना। पुतनाको यो जो सौन्दर्य देखेर देख्ने जति सबै हैरान भएका छन्। त्यो समयमा गोप्यः श्रियं द्रष्टुमिवागतां पतिं, गोपिनीहरूको समूह बधाई दिँदै जाँदै थिए। त्यो समयमा पनि अझै अब धेरै थिए नि त, बधाई दिएर सकिएको थिएन, आउँदै बधाई दिँदै जाँदै थिए। पुतना सम्झँदै थिए कि अब पक्कै पनि यहाँ पुत्रको जन्म, कोही न कोही व्यक्तिको जन्म भएको हुनुपर्दछ। त्यसैले त यिनीहरू बधाई दिँदै गइरहेका छन्। पुतनालाई यो लाग्दैछ, मेरो नाम पनि के हो, पुतना हो। हेरौँ त को हो छोरा जन्मिएको रहेछ यहाँ। मायाद्वारा अझ बडा दिव्य गोपिनी जस्तो बनी अब पुतना। हेर्नुहोस् है, अघि एउटा सुन्दरी जस्तो बनेकी थिए, अब गोपिनी जस्तो बन्नु पर्यो नि त। त्यो ब्रज गोपमा गइसकेपछि त हैन, ब्रजमा गोकुलमा गइसकेपछि त गोपिनीको रूपलाई धारण गरी पुतनाले अब गोपिनीहरूको समूहमा मिसी र नन्द भवनमा पुगी। ल हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, अरू गोपिनीहरूले बधाई दिएको देखेर यसले नि नाटक गर्न प्रारम्भ गरी। पुतना भन्छे बाहिरबाट, अरे बहिनी यशोदा बधाई छ। त्यहाँ पुगेर नि गोकुलमा नन्द बाबाको घरमा पुगेर बाहिरबाट पुतनाले भन्न थाली। हेर्नुहोस् है, बालघातिनी, बालकहरूलाई मार्नेवाली पुतनाले, अरे बहिनी बधाई छ बाहिरबाट। अरे मैले जब सुने कि तिम्रो त बुढापामा छोरो भएको छ अरे। अरे बहिनी ढोका खोला। बाहिरबाट बहिनी बहिनी भन्दै बोलाइसकेपछि कोही न कोही त आएको हुनुपर्दछ, भा हाम्रै आफन्त हुन् कि। यशोदा माताले ढोका खोल्नु भयो। म त खुसीले गदगद भएँ। अब पुतनाले यसरी भन्न थाली, घरको सबै काम छाडेर दौडिएर आए नि आज। हे यशोदा, तिम्रो छोराको मुख हेर्न, हेर तिमी त टेढा आँखाले हेर्दैछौ त मलाई चिनेनौ। यशोदा मैया चकित पर्नु भयो। हे भगवान, मेरो बहिनी भन्छे आजभन्दा पहिला कहिले देखेको थिइनँ, तर बधाई लिएर आएकी छ। होली अब यतापट्टि कि हो कि अब नन्द बाबाले मलाई केही पनि भन्नुभएको छैन। कोही हुनसक्छ यतापट्टि। अब झर्को फर्को गरौँ भने फेरि घरमा आएका पाहुना बधाई दिन आएकी छिन्। अब होला कोही दिदी भनेर उहाँले अब यतापट्टि कि कोही जान पहिचान कि कोही होलिन्। अब एकदम प्रश्न पनि कता गरौँ भनेर अब आफूले केही पनि भन्नु भएन, नराम्रो पो सोच्छिन् कि भनेर। सबैलाई अब यस दिनेवाला यशोदा हुनुहुन्छ नि त, सबैलाई नराम्रो नभनौँ, सबैलाई राम्रो होस् भन्नेवाली। मनमा शङ्कित हुँदैछिन्, फेरि स्वागत पनि गर्दैछिन्। अरे आऊ आऊ बहिनी, तिमीहरू सबैको आशीर्वादले चमत्कार त, तपाईँहरूको आशीर्वादको चमत्कार त हो नि। यो सबै तपाईँहरूको आशीर्वादको चमत्कार त हो नि। नभए त मैले आज आँस मारिसकेको थिएँ। मेरो उमेर त गइसकेको थियो, सबै उमेर गइसकेको थियो मेरो। तर आज सबैको आशीर्वादले गर्दा मेरो पनि छोरो भएको छ। पुतनाले सोधी, कहाँ छ त छोरो, कहाँ छ, हेरौँ न। तिम्रो छोरो हेर्नको लागि म आएको हो। इसाराले देखाउनु भयो। यशोदा माताले उहाँ ऊ कोक्रामा सुताइराखेको छ। उहाँ कोक्रामा हल्लाएर मैले सुताएकी छु, नजगाउनु नि फेरि। अब पुतना गई छेउमा गएर बसी। अब त्यो समयमा यशोदा माताले त अब घरको काम गर्नु थियो। यशोदा माता आफ्नो घरको काममा लाग्नुभयो। त्यहाँनिर छोरो सुतेको छ, अब उठेपछि हजुरले हेर्नु होला भनेर अब पुतना त्यहाँ बसी। अब सुती सुती भगवानले त बुझिसक्नु भएको छ। यहाँ छड्के दृष्टिले हेर्नुभयो। हेर्नुहोस् है, सानीमाजी आउनु भएको छ। अब पुतनालाई देख्ने बित्तिकै आँखा बन्द गर्नुभयो। अरे हेर्नुहोस् है, बाहिर बोल्दाखेरि उहाँ बिउजिनु भएको थियो, थाहा थियो सबै कुरा।
तर पुतनालाई देख्ने बित्तिकै आँखा बन्द गर्नुभयो। विभुद्यताम बालकमारिकाग्रहम। एकै क्षणमा भगवान त चराचर जगतको आत्मा हुनुहुन्छ नि, को कसले के भन्दैछ, कसले के सोच्दैछ उहाँले त सबै जान्नुहुन्छ। तर पुतनालाई देख्ने बित्तिकै किन आँखा बन्द गर्नुभयो त? यसमा सन्त महन्त आदिको धेरै ठुलो भाव छ। हेर्नुहोस् प्यारा भक्त भागवतहरू, एक सन्तले भन्दछन् भगवानले यसकारण आँखा बन्द गर्नुभयो किनकि भगवानले सोच्नुभयो म आएको छु दुष्टको विनाश गर्नका लागि। अब यी सानीमा बाटै मैले चाहिँ दुष्टको विनाश गर्नका लागि सुरुवात गर्नु पर्यो। अब के गर्नु पर्ला भनेर सोच्नका लागि आँखा बन्द गर्नुभएको भनेर कति सन्त आदिले आफ्नो भाव व्यक्त गर्नुभएको छ। अब मङ्गलाचरण गर्नु पर्यो नि त। कोही सन्तहरूले यसरी भनेका छन्, मङ्गलाचरण गर्नु पर्यो के? दुष्टहरूको नाश गर्नका लागि। त्यसका लागि गणेश भगवानको स्मरण गर्नु पर्यो नि त। गणेश भगवानको स्मरण नगरिकन त आफ्नो कार्यलाई समापन गर्न सकिँदैन। त्यसैले भगवान उनी श्री कृष्णले पनि श्री गणेश भगवानको स्मरण गर्नुभएको हो। कति सन्त आदिले यो भाव व्यक्त गरेका छन्। अब प्रभुले सोच्नुभयो म आएको थिएँ माखन मिश्री खान, तर माखन मिश्री नचाखिकन पुतना सानीमा आउनुभएको छ विष खुवाउनका लागि। यो काम त मेरो होइन, यो काम कसको हो? भोले बाबाको हो। के खाने? विष खाने। विष खाने काम त भोले बाबाको हो। उहाँ सर्वसमर्थवान हुनुहुन्छ विष खानका लागि, म त सक्दिनँ। त्यसैले भगवान भोले बाबाको कृपा बेगर मैले विषलाई पचाउन सक्दिनँ। त्यसैले भगवान भोले बाबाको पनि ध्यान मैले गर्नुपर्दछ। त्यसै कारणले गर्दा उहाँले आँखा बन्द गर्नुभयो। धेरै सुन्दर सुन्दर भावहरू यसरी सन्त महन्त आदिले यहाँनिर प्रकट गर्नुभएको छ विद्वानहरूले। तर नेत्र बन्द गर्नुभयो उहाँले, नेत्र बन्द त गरिराख्नु भएको छ। पुतनालाई लाग्यो कि बच्चा निधाएको छ त्यो समयमा नि। त सुखदेवजीले यहाँ अगाडि गएर भन्नुहुन्छ, परीक्षित जस्तै कोही व्यक्ति साधारण डोरी सम्झेर विषधारी सर्पलाई समातो भने के हुन्छ? के हुन्छ त्यो समयमा? यदि डोरी जस्तो लाग्यो उसलाई सर्प र च्याप्प समातो भने के गर्छ? त्यतिखेर डस्छ कि डस्दैन? त्यस्तै यहाँ साधारण शिशु मानेर पुतनाले भगवानलाई उठाएर आफ्नो काखमा राखी विषयुक्त स्तनपान गराउन थाली। कसले? पुतनाले। अब गाढाम कराभ्यम भगवान प्रपीड्य तत् प्राणैः समम रोष समन्वितो पिबत। तब भगवानले स्तनपान गर्न आरम्भ पनि गर्नुभयो। पहिला विष पिएर दुध समाप्त भएपछि प्राणलाई नै उहाँले पिउन थाल्नुभयो। हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, पहिला विष, त्यस पछाडि दुध आदि पिउँदा पिउँदै अब दुध समाप्त भएपछि प्राणलाई नै पिउन प्रारम्भ गरिदिइसक्नुभयो। जब प्राण तान्न लाग्नुभयो पुतना भगवानलाई काखबाट बाहिर निकाल्न खोज्थे पुतनाले, तर भगवान त सम्पूर्णको प्राण हुनुहुन्छ। जसले भगवानलाई आफ्नो मान्नुहुन्छ नि, भगवानले त्यसलाई छोड्नुहुन्न। हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, अब आफ्नो काखबाट बाहिर निकाल्न खोज्थे पुतनाले, तर भगवान टाँसे गर्नुभयो। जति जोड लाउँदाखेरि पनि सकिन। पुतनाले भगवानले तानेको तानै हुनुहुन्छ। अन्तिममा उठुस मुठुस भयो, सकिएन, एकदम गाह्रो भयो शरीरलाई। तुरुन्त फेरि आफ्नो रूपमा आई पुतना र त्यहाँबाट भाग्न थाली। हेर्नुहोस् यता यशोदा मातालाई केही थाहै छैन। हेर्नुहोस् है, भाग्न थाली यता। अब भाग्दै गएर अगाडि गएर अब ऊ धड्यामसँग पर पुगेर ऊ पर गएर ऊ पछाडि गुन्जयामान एकदम त्यहाँनिर सुखदेवजीले अगाडि गएर भन्नुहुन्छ, परीक्षित पुतनाले यति विशाल शरीर बनाएकी थिए कि 6 कोससम्मको वृक्ष सबै ढलेर चकनाचुर भएका थिए। पुतमानो पितद स्त्री कि जो पुतना हो चातुर्या मास राजेन्द्र महदासी द्रुम यसरी भनिएको छ। यहाँनिर 2 कोषको अर्थ हुन्छ विशेष। अब यहाँ 6 कोषको पनि कुराहरू आएको छ प्यारा भक्त भागवतहरू। यहाँ 2 कोषलाई 3 गव्युति भनिन्छ कि यसरी भनिन्छ। यत्रो भयङ्कर शब्द त्यहाँनिर उत्पन्न भयो कि यशोदा माता त्यो समयमा डराइन्। कहाँबाट यस्तो भयङ्कर शब्द आयो? त्यो समयमा केही पनि थाहै थिएन। अत्यन्त डरले थुरथुर भएकी जो यशोदा माता हुनुहुन्थ्यो बाहिर निक्लिनु भयो। बाहिर निक्लिएर हेर्नुभयो आफूले सुताएको छोरो छेउमा छैन, कोक्रामा छैन। त्यहाँबाट उहाँले हल्ला खल्ला गर्नुभयो वरिपरि।
कसैले पनि काहीँ पनि केही कुरा पत्तो पाएनन्। त्यहाँबाट हतार हतार बाहिर निस्किएर छोराको खोजीमा बाहिर दगुर्न थाल्नुभयो। त्यो समयमा जति पनि त्यहाँ गोपीहरू थिए सबैले विचार गरे, ओहो छैन त छोरो, कहाँ गयो, हल्ला खल्ला त भयो त्यहाँनिर। तर अलिकति पर पुगे, सबै पर पुगेर हेर्दाखेरि एउटा पर्वताकार शरीर भएको, जो पुरा पर्वताकारको शरीर भएको एउटा राक्षसी लडिरहेकी छ। पहिले त त्यो राक्षसीलाई मात्र देखे परबाट। हेर्नुहोस्, यस्तो विशाल शरीर थियो कि यहाँनिर बहुत भावहरू प्रकट गरिएको छ। अब त्यो विशाल शरीरलाई पहिले देखे उनीहरू गएर हेर्दाखेरि जो छोरा छ, छोरा त माथि पुतनाको छातीमा खेलिरहेको छ। जसरी तसरी भगवानलाई सबैले मिलेर तल ओह्राल्नका लागि पनि त्यो समयमा लिस्नुको प्रयोग गरियो, यसरी भनिएको छ। हेर्नुहोस् प्यारा भक्त भागवतहरू, त्यो समयमा उसको शरीरमा चढ्न सक्ने सामर्थ्य शक्ति व्यक्तिहरूको भएन र लिस्नु आदिको प्रयोग गरियो, यसरी भनिएको छ। जब भगवानले दूध पिउनुभयो त्यो समयमा सारा चराचर जगतको विषलाई पान गरिदिनु भएको छ। यो भावहरू पनि यसरी प्रकट गरिएको छ। अब यी भावहरूको बारेमा भोलि हामीले चर्चा गर्नेछौँ। भोलि हामीले यसको बारेमा सबै व्याख्या गर्दै अगाडि बढ्नेछौँ। आजको कथा प्रसङ्गबाट म टिका पौडेललाई बिदा दिनुहोस्। जय श्री हरि।